आज इन्द्र जात्रा मनाइदै उपत्यकामा सार्वजनिक बिदा, मध्य प्रदेशमा पनि आज सार्वजनिक बिदा। यीलाई बालेनको जवाफ, तपाईको माग पूरा गर्ने अधिकार मसँग छैन। काठमाडौँ महानगर र अभियन्ता यी बीच भयो सहमति। मणिपाल अस्पतालमा डाक्टर चुटेर आए भन्ने इन्सपेक्टर निलम्बित। वैधाम प्रहरी प्रमुख जिल्लामा तानिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई, चीन भ्रमण आशा गरेको भन्दा धेरै सफल भयो। सुर्खेत पुगेर एमाले अध्यक्ष केपी शर्मा ओलीको बोली, एमाले आएपछि मात्र जनताले विकास देख्न पाए। 2084 मा सत्ता गठबन्धनलाई धोबीले लुगा धोए झैं धुन्छौं। राष्ट्रिय स्वतन्त्र पार्टीलाई तुलना गरे आफ्नो पार्टीको भातृ संस्था अनेरास ब्यूसँग। विद्युतबाट युरिया मल उत्पादन सम्भाव्यता अध्ययनको जिम्मेवारी मलेसियन कम्पनीलाई। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको भनाई, म आँट गर्दैछु, दोषको भारी बोकेर भए पनि जहाज किन्छु। कानुन अभावका कारण नेपालमा उत्पादित टायल निर्यात गर्न समस्या। सुन आयातको कोटा बढ्यो। नेपालमा 2 खर्ब 64 अर्ब प्रत्यक्ष वैदेशिक लगानी। जलविद्युतमा मात्र 32.8%, भारतबाट सबैभन्दा धेरै। भारतसँग पराजित भएपछि मैदानमै रोए नेपाली खेलाडी। एसियाडको 5औं दिन क्रिकेटमा कीर्तिमानै कीर्तिमान, अरू सबैमा निराश। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज अनुहारमा आएको कोठी हटाउन के गर्ने, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात। इन्सा नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2080 साल असोज महिनाको 11 गते बिहिबार, इस्वी सम्मत 2023 सेप्टेम्बर 28 तारिक। आज भदौ शुक्ल चतुर्दशी तिथि। आज इन्द्र जात्रा साथै अनन्त चतुर्दशी व्रत बस्ने दिन। विश्व रेबिज विरुद्धको दिवस साथै अन्तर्राष्ट्रिय सूचनामा विश्वव्यापी पहुँचको दिवस पनि। सँगसँगै मुस्लिम धर्मावलम्बीको पर्व पैगम्बर मोहम्मदको जन्मदिन पनि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौं। तपाईले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौं। आज परेको इन्द्र जात्रा सम्बन्धी प्रसङ्गबाट। वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी आज इन्द्र जात्रा पर्व मनाइँदैछ। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन यो पर्व काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायत स्थानमा मनाइन्छ। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्र ध्वजा सहितको लिङ्गो ठडाएपछि प्रारम्भ हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजाआजा गरी 8 दिनसम्म मनाउने प्रचलन छ। भाद्र शुक्ल द्वादशीका दिन ठडाइएको लिङ्गोलाई इन्द्र ध्वज उत्थान पनि भनिन्छ। शत्रु पराजय भएपछि विजय मनाउने पर्वका रूपमा इन्द्र जात्रा मनाउने गरिएको छ। इन्द्र ध्वजको पूजा गरी शक्ति प्राप्त गरेर प्रदर्शन गर्ने पर्वका रूपमा पनि इन्द्र जात्रालाई लिइन्छ। इन्द्र जात्राको अवसरमा सरकारले आज काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिएको छ। यता मध्य प्रदेश सरकारले मुस्लिम धर्मावलम्बीको पर्व पैगम्बर मोहम्मदको जन्मदिनका अवसरमा सार्वजनिक बिदा दिने भएको छ। मध्य सरकार गृह सञ्चार तथा कानुन मन्त्रालयका निमित्त सचिव उत्तम प्रसाद खरेलले हिजो एक सूचना जारी गर्दै मुस्लिम समुदायको विशेष पर्व पैगम्बर मोहम्मदको जन्मदिनका अवसरमा असोज 11 गते बिदा दिने निर्णय भएको जानकारी दिनुभएको थियो। काठमाडौँ महानगरपालिका र आन्दोलनरत अभियन्ता यी बीच सहमति भएको छ। बुधबार बेलुकी भएको वार्तामा उनीहरूबीच 4 बुधे सहमति भएको हो। सहमतिपछि यी पक्षले बेलुकी 9 बजे पत्रकार सम्मेलन मार्फत सहमति भएको भन्दै आन्दोलनका कार्यक्रमहरू स्थगित भएको घोषणा गरेको छ। सहमतिमा फुटपाथ र सार्वजनिक स्थलमा व्यापार गर्ने क्रममा जफत भएका सामग्रीहरू महानगरले सम्बन्धित धनीलाई फिर्ता दिने उल्लेख छ। त्यस्तै महानगरले अनौपचारिक क्षेत्र मार्फत हुने व्यापारलाई व्यवस्थित गर्न अध्ययन समिति बनाउने सहमति भएको छ। समितिमा महानगर अभियन्ताका प्रतिनिधि तथा सरकारका प्रतिनिधि रहने उल्लेख छ। सरकारले स्वास्थ्यकर्मी माथि आक्रमण गर्दा हुने दण्ड सजाय बारे सबै स्वास्थ्य संस्थामा सर्वसाधारणले सहजै देख्ने गरी सूचना राख्ने भएको छ। बुधबार उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण श्रेष्ठ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेत सहित सरकारवालाको छलफलले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 संशोधन सहितले गरेको कसुर र दण्ड सजायसँग सम्बन्धित व्यवस्था उल्लेख गरेर सूचना टाँस्ने निर्णय गरेको छ। गृह मन्त्रालयले पछिल्लो समय देशका विभिन्न स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्यकर्मीमाथि भएका दुर्व्यवहारका घटनामा संलग्न दोषीलाई स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 बमोजिम कारबाही गर्न मातहतका निकायलाई निर्देशन दिएको छ। त्यस्तै मन्त्रालयका प्रवक्ता केदारनाथ शर्माले विज्ञप्ति जारी गरी आन्दोलनमा रहेका स्वास्थ्यकर्मीहरूलाई काममा फर्किन आग्रह गर्नुभएको छ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आन्दोलनरत अभियन्ता यीलाई जवाफ फर्काउनु भएको छ। उहाँले यीलाई सम्बोधन गर्दै आफूले उनले राखेको माग पूरा गर्न नसक्ने कारणहरू प्रष्ट पार्नु भएको छ। आन्दोलनरत यीलाई सम्बोधन गर्दै मेयर बालेन शाहले फुटपाथमा व्यवसाय गरिरहेकालाई वैकल्पिक व्यवस्था गर्नुपर्ने माग सम्बोधन गर्न नसक्ने बताउनु भएको छ। यसमा बाध्यता वा परिस्थितिजन्य कुराले भावुक हुन सकिएला, तर कानुनले हेर्ने गैर कानुनी भन्दा अलग होइन। बिहान र बेलुकी 2-2 घण्टासम्म छुट्याउने विकल्पमा पनि सहमत हुन नसक्ने उहाँले बताउनु भएको छ। यो समयमा पनि बालबालिका, दृष्टिविहीन, बिरामीहरू हिँड्ने तथा आगलागीका घटना हुने भन्दै उहाँले भन्नुभएको छ। यस्तो आपतकालीन अवस्थामा फुटपाथका पसल र ठेलाहरूले अवरोध गर्छन्। फुटपाथ बाहेक अन्य सार्वजनिक स्थान दिन कानुनले नमिल्ने बालेनको तर्क छ। मेयर बालेन शाहले सम्बोधन गर्दै लेख्नु भएको छ, प्रिय यी, हामीलाई थाहा छ तपाईँ कोहीबाट परिचालित अथवा कुनै पार्टीबाट परिचालित हुनुहुन्न। तपाईँले उठाएका मागहरूलाई तपाईँ परिचालित हो भनेर पन्छाउन चाहन्नौ, तर तपाईँ जे कुराका लागि उभिनु भएको छ त्यसका लागि एउटा सूचनाको हक प्रयोग गरेर पत्र दिएको भए पनि प्राप्त हुन्थ्यो। तपाईँले यो संस्थागत बाटो नसमात्नुमा भने दुःख लागेको छ। दुवैजना वार्ता बसाउन त भन्दा पनि मान्नु भएन। ठिकै छ, तपाईँको इच्छा भनेर त्यसका लागि पनि कुनै दुर्भावना वा अहम राख्ने कुरा हुन्न। अब फुटपाथ र त्यसमा हुने व्यापार व्यवसायका बारेमा हाम्रो धारणामा प्रवेश गरौँ। उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, फुटपाथ बाटो र राइट अफ वेमा व्यापार गर्नु गैर कानुनी हो। यसमा बाध्यता वा परिस्थितिजन्य कुराहरूले भावुक हुन सकिएला, तर कानुनले हेर्ने गैर कानुनी भन्दा अलग होइन। उहाँले थप लेख्नु भएको छ, समय छुट्याउने बारेमा पनि अवस्था फरक हुने रहेछ। बिहान 2 घण्टा र बेलुकी 2 घण्टा पनि बालबालिका हिँड्छन्, दृष्टिविहीन हिँड्छन्, गर्भवतीहरू हिँड्छन्, बिरामीहरू हिँड्छन्। त्यस्तै सोही समयमा आगलागीको घटना हुँदै नहुने होइन, मानिसहरू बिरामी नपर्ने होइन। त्यस्तो आपतकालीन अवस्थामा फुटपाथका पसल र ठेलाहरूले अवरोध गर्छन्। यही कारणले सडक र पेटीमा राखिने निर्माणका सामग्रीहरू पनि हटाइन्छ। त्यसैले कसैको निर्माणका लागि वा 1000 व्यक्तिका लागि 50 लाख जना हिँड्ने अधिकार हनन गर्ने वा तिनलाई जोखिममा राख्न मिल्दैन। त्यस्तै उहाँले तेस्रो नम्बर बुदामा लेख्नु भएको छ, फुटपाथ बाहेक अन्य कुनै ठाउँमा मिल्छ कि भन्ने प्रसङ्गमा खाली ठाउँ जस्तो देखिने सार्वजनिक जग्गा व्यापार गर्न मेयरले मात्र होइन, प्रधानमन्त्री तथा मन्त्री परिषदले पनि अहिलेका ऐन कानुन टेकेर मिल्दैन। निजी जग्गाहरूमा त अहिले पनि सामूहिक बजारको अभ्यास भइरहेको छ। काठमाडौँले नेपाल सरकारसँग मिलेर फुटपाथ व्यापारीलाई व्यवस्थापन गर्न भ्रिकुटी बन्डमा कोसिस गरेको, तर त्यसले फुटपाथ खाली भएन, समस्याको समाधान गरेन। त्यस्तै उहाँले थप भन्नुभएको छ, कतिपय जग्गा त हामीले चाहेर पनि दिन मिल्दैन, किनकि महानगरको जग्गा र नेपाल सरकारको जग्गाको स्वामित्व फरक फरक हुन्छ। दिने र नदिने अधिकार फरक फरक प्रक्रिया र निकायमा हुन्छ। त्यसैले नेपाल सरकारको सरकारी जग्गा त्यो दिने वा नदिने अधिकार छैन। साँच्चै भन्नु भने महानगरसँग त्यस्तो जग्गा भएको भए यहाँ 2 कोठाको सार्वजनिक शौचालय सबैभन्दा पहिला बनाउँथ्यौँ। वास्तविकता के हो भने महानगरसँग जग्गा छैन। महानगरका वडा कार्यालय र कार्यालयहरू पनि भाडामा बसेका छन्। तपाईँले माग गर्नुभएको ठाउँहरूमध्ये एउटा ठाउँ 25 वर्षदेखि नेपाल सरकारले मुआब्जा नदिएर 150 परिवारलाई सुकुम्बासी बनाइएको छ। यो ठाउँमा कुन चाहिँ नैतिकतामा हामीले व्यापार गर्न दिन मिल्ला? त्यस्तै यस्तो धरातलमा तपाईँको माग पूरा गर्ने अधिकार हामीसँग नभएको बुझ्नु भयो नै। संविधान, सार्वजनिक सडक ऐन जस्ता सम्बन्धित विषयहरू हामीले परिवर्तन गर्न सक्ने कुरा भएन। त्यसो भए फुटपाथमा व्यापार व्यवसाय गर्न दिइरहने महानगरले आँखा चिम्लिने तर्क आउन सक्ला, तर गैर कानुनी कुरामा आँखा चिम्लने जस्तो महानगर हेर्ने चाहना तपाईँको पनि नहोला। विधिको पालना तपाईँको पनि इच्छा होला भन्ने लाग्छ। मैले चुनावी एजेन्डा बिर्सिएको छैन र बिर्सिन्न पनि। गरिबको सधैँका लागि बोल्दिने काठमाडौँ महानगर छ। घोषणा पत्रको कुन पेजको कुन बुदामा लेखेको छु भन्ने पनि थाहा छ। यो बुदा कुनै अमुक व्यक्ति वा समूहको व्यवस्थापनका लागि मात्र थिएन, त्यो गरिबी उन्मूलन गर्ने एउटा चरणको रूपमा थियो। महानगरको सीमितता र सम्भावना दुवैको प्रत्यक्ष अध्ययनबाट केही कार्यक्रम थप परिष्कृत गरिएको छ। अहिले पनि भन्छौँ, संसारैबाट गरिबी हटाउने हो, गरिब होइन। त्यसैले हामीले श्रम बैंक मार्फत रोजगारी सृजना गर्दैछौँ। सामान्य तालिमहरूबाट प्राप्त गर्ने र सहजै बजार पाउने सिपहरू सिकाउनका लागि 10 करोड भन्दा बढी बजेट छुट्याएका छौँ। गत वर्ष हामीले 15,000 भन्दा धेरैलाई छात्रवृत्तिको व्यवस्था गरायौँ। स्वास्थ्यमा 10% छुटको प्रक्रिया लागू गर्ने बित्तिकै हरेक दिन 100 शैय्यामा विपन्नले उपचार पाउने हक स्थापित हुन्छ। यसरी धेरै गर्न सकिने ठाउँ हुँदाहुँदै भारत र चीनबाट ल्याइएका सामानहरू फुटपाथमा बेच्न दिएर गरिबी निवारण हुन्छ भन्ने हामीलाई लाग्दैन। बरु यसले प्रणालीमा आबद्ध भएर सोही व्यवसाय गरिरहेकाहरूलाई धराशायी बनाउँछ। स्वर्गीय प्रेम
प्रसाद आचार्यज्यूको सङ्घर्षको मेन अध्ययन गर्ने हो भने पुग्न सकिने निष्कर्ष यो पनि हो। देशभित्र बनेका तर ठूलो बजारमा जान नसक्ने अस्थायी प्रकृतिका आय सिर्जना गर्ने व्यवसाय वा उत्पादनलाई व्यवस्थित गर्ने नीति लिएर काम अगाडि बढाइरहेका छौँ। यही नीति लागू भएपछि देशमा उत्पादन भएका सामान र सेवाहरूको काठमाडौँमा बजारीकरण सहज बनाई अहिले देखिएका त्योसँग सम्बन्धित समस्या कम हुनेछन्। त्यस्तै उहाँले थप लेख्नु भएको छ, जहाँसम्म केपी ओली, बाबुराम भट्टराई, कमल थापा, गगन थापा, सोडिम वाग्ले लगायतको उपस्थिति र जायज मागहरू पूरा गर्नुपर्ने तर्क छ, यसमा हामी राजनीतिक बेइमानी देख्छौँ। उहाँहरू नियम बनाउने ठाउँमा हुनुहुन्छ, तर खोइ यो बारेमा स्पष्ट नियम बनाउनु भएको, खै त्यो बारेमा प्रयत्न गर्नु भएको। सस्तो लोकप्रियताका लागि जायज माग पूरा गर भन्ने सतै कुरा त गरिदिनु भयो, तर यो माग जायज र यो नाजायज भनेर ती जायज मागहरू पूरा गर्न नसकिने ऐन कानुनहरू बनाउने उहाँहरू नै हुनुहुन्थ्यो त। त्यति बेला उहाँले अहिले रहेको वैधानिक प्रावधानका विरुद्धमा नोट अफ डिसेन्ट खोइ लेख्नु भएको? त्यसो होइन भने उहाँले यो प्रावधानका बारेमा बुझाउनु पर्थ्यो, तर त्यसो गर्नु भएन। कानुनी प्रावधान सही नलागे संशोधन गर्न पाउने अधिकार भएको मानिसहरूमा उहाँहरू पनि पर्नुहुन्छ, खोइ त्यसको लागि पहल गर्नु भएको? उहाँले अन्तमा लेख्नु भएको छ, हाम्रो आग्रह छ हजारौं काठमाडौँवासीको घर भत्काएर थात थलो उठाएर अधिकरण गरेर हडपेर फुटपाथ र सडक बनाइएको ठाउँलाई व्यापार र व्यवसाय गर्न दिनु ती मानिसप्रतिको अन्याय मात्र होइन, जुन प्रयोजनका लागि अधिकरण गरिएको हो त्योभन्दा अलग्गै प्रयोजनका लागि प्रयोग गर्न नपाउने कानुनको समेत बरखिलाप हुन जान्छ। त्यसैले कृपया आन्दोलन बन्द गरेर नियम कानुनको पालना गर्नु र गराउन भनिदिनु होला। हामीले कानुनको पालना गर्दा वा गराउँदा अवरोध नगरिदिनु होला, उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ। चिकित्सकमाथि कुटपिट गरेको भन्दै खुल्याम स्वीकार गर्ने प्रहरी निरीक्षक इन्सपेक्टर मदन श्रेष्ठ निलम्बनमा परेका छन्। पोखराको मणिपाल शिक्षण अस्पतालमा उपचाररत एक महिलाको मृत्युपछि उत्पन्न विवादमा सुरक्षाका लागि खटिएका श्रेष्ठले चिकित्सक र मृतकका आफन्तबीच भएको झडपका बेला विवादास्पद अभिव्यक्ति दिएका थिए। गण्डकी प्रदेश प्रहरी कार्यालय प्रमुख प्रहरी नायब महानिरीक्षक बुद्धिराज गुरुङले इन्सपेक्टर श्रेष्ठलाई अनुसन्धानका लागि निलम्बन गरिएको जानकारी दिनुभयो। उक्त प्रकरणमै सुरक्षा नेतृत्व लिएका वडा प्रहरी कार्यालय प्रमुख वैदाम प्रमुख डीएसपी बेज जोशीलाई पनि हेडक्वार्टर तानिएको उहाँले बताउनु भयो। इन्सपेक्टर श्रेष्ठले डाक्टरलाई साप चुटेर आए भन्दै आक्रोशित भेटमा अभिव्यक्ति दिएका थिए। श्रेष्ठको उक्त अभिव्यक्तिपछि चौतर्फी आलोचना भएको थियो भने चिकित्सकले कारबाहीको माग गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो चीन भ्रमण आशा गरे भन्दा पनि धेरै सफल भएको बताउनु भएको छ। तिब्बतको लासा स्थित नेपाली महावाणिज्य दूतावासले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले आफूले भारत, अमेरिका र चीनको भ्रमण गरिरहँदा चीनको भ्रमण के कस्तो हुन्छ भनेर अन्तर्राष्ट्रिय समुदायले समेत हेरिरहेको बताउनु भयो। उहाँले भ्रमण सफलताका साथ सम्पन्न भएको र आशा गरेको भन्दा राम्रो भएको बताउनु भयो। राष्ट्रपति सी जिनपिङसँग सौहार्दपूर्ण छलफल भई नेपालको हितमा विभिन्न समझदारीहरू गर्नुले चीनले नेपाललाई विशेष महत्त्वका साथ हेरेको पुष्टि भएको प्रधानमन्त्री प्रचण्डले बताउनु भयो। भ्रमणका क्रममा नेपाल र चीन बीच विगतमा बन्द भएका सबै नाका सञ्चालन गर्ने परम्परादेखि पासका रूपमा चल्दै आएका सानसाना नाकाहरू पनि सबै सञ्चालन गर्ने सहमति भएको प्रधानमन्त्री प्रचण्डले जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विकास भन्ने कुरा आफूहरू सरकारमा आएपछि मात्रै जनताले देख्न पाएको बताउनु भएको छ। बुधबार एमाले कर्णाली प्रदेशको प्रथम अधिवेशनको वीरेन्द्रनगरमा उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। एमाले आयो र जनताले विकास देखे। एमाले आउनु अघि यो देशमा विकास नै देखिएको थिएन। उहाँले भन्नुभयो, जब एमाले आयो तब जनताले विकास देखे। उहाँले 2084मा एमालेले एकल बहुमतको सरकार बनाउने पनि दाबी गर्नुभयो। अध्यक्ष ओलीले एमालेलाई बलियो राष्ट्रिय शक्ति बनाएर 2084को निर्वाचनमा अहिलेको सत्ता गठबन्धनलाई धोबीले लुगा धोए झैं धोइदिने बताउनु भयो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीलाई उहाँले पार्टी नभइकन नेकपा एमालेको विद्यार्थी संगठन अनेरासब्युसँग तुलना गर्नुभएको छ। सम्बोधन गर्दै अध्यक्ष ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी लोकतन्त्रको टुप्पोमा पलाएको एजेरु भएको बताउनु भएको छ। एजेरु पार्टी भन्दा एमाले जनताको पार्टीका रूपमा स्थापित दल रहेको उहाँले बताउनु भयो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अनेरासब्युसँग समेत तुलना गर्नुभयो। उनीहरूले हामीलाई पुरानो पार्टी भनिरहेका छन्। यो देशको एकमात्र विकास र परिवर्तनको नेतृत्व गर्ने पार्टी एमाले हो भन्ने कुरा उनीहरूलाई थाहा छैन। पोखराको मणिपाल शिक्षण अस्पतालमा सोमबार डाक्टरमाथि कुटपिट भएको विषय झनै उत्कर्षमा पुगेको छ। पोखरा स्थित अस्पतालमा स्वास्थ्य कर्मीहरू आकस्मिक बाहेकका सेवा ठप्प गरेर विरोध प्रदर्शन गरिरहेका छन्। मृतकका आफन्तले पनि बुधबार विरोध प्रदर्शन गरेका छन्। लमजुङको सुन्दर बजार नगरपालिका 7 की 57 वर्षीय सुकमाया दुराको मणिपाल शिक्षण अस्पतालमा उपचारको क्रममा सोमबार दिउँसो मृत्यु भएपछि पोखरा अशान्त छ। आइतबार अस्पताल भर्ना भएकी दुरालाई सोमबार दिउँसो 1:15 को समयमा अस्पतालले मृत घोषणा गरेको थियो। मृतकका आफन्त अस्पतालका चिकित्सकको
लापरवाहीका कारण बिरामीको ज्यान गएको भन्दै तोडफोडमा उत्रिएका थिए। उनीहरूले उपचारमा संलग्न डाक्टर अनिल शाहमाथि हातपात समेत गरेका थिए। त्यसता निरन्तर दुईतर्फी विरोध प्रदर्शन भइरहेको छ। पोखराका स्वास्थ्य कर्मीले बुधबार जिल्ला प्रशासन कार्यालय कास्की अगाडि नाराबाजी गर्दै विरोध प्रदर्शन गरेका छन्। त्यस्तै पोखरा महानगरपालिकाको कार्यालयबाट र्यालीसहित सभागृह सिर्जानचोक राष्ट्र बैंक चोक हुँदै जिल्ला प्रशासन कार्यालय अगाडि पुगेर कोण सभा गरिएको थियो। त्यस्तै मृतकका आफन्तले विरोध प्रदर्शनसहित चक्काजाम गराएका छन्। महेन्द्र पुलबाट मृतक पक्षधरको भिड चक्काजाम गराउँदै पृथ्वी चोकसम्म पुगेको थियो। उनीहरूले पोखराको मुख्य चोक पृथ्वी चोकमा प्रदर्शन गर्दा सवारी आवागमन समेत प्रभावित भएको थियो। मृतकका आफन्तले भने डाक्टरलाई छानबिनको माग गरिरहेका छन्। उनीहरूले मान्छे मार्न पाइँदैन भन्दै नारा लगाउँदै विरोध जनाएका छन्। डाक्टर शाहमाथि कुटपिटमा संलग्न कास्की पोखरा महानगरपालिका 5 मालीपाटन बस्ने विनय गुरुङ राई प्रहरले सोमबार नै नियन्त्रणमा लिएको थियो। उनलाई जिल्ला अदालत कास्कीबाट मङ्गलबार 7 दिनको म्याद थप गरी स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 कसुरमा अनुसन्धान भइरहेको छ। त्यस्तै बिरामीको मृत्यु भएपछि नाराबाजीमा संलग्न फिस्टेल अस्पतालका कार्यरत डाक्टर दिनेश कुमार विकलाई समेत प्रहरले नियन्त्रणमा लिएको थियो। उनलाई पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका सिनेटर डाक्टर मेनबहादुर गुरुङको रहबरमा डाक्टर गिरधारी शर्मालाई जिम्मा लगाएर मङ्गलबार छाडिएको हो। सांसदहरूले नेपालमा प्रयोग गरिरहेको चिनीको गुणस्तरमाथि प्रश्न उठाएका छन्। बिहिबार प्रतिनिधि सभाको सार्वजनिक समितिमा आगामी एजेन्डाबारे छलफल थियो, जसमा भाग लिने अधिकांश सांसदले नेपालमा गुणस्तरहीन चिनी आयात र उपयोग भइरहेको बताएका थिए। बैठकको सुरुमै बोल्नुभएका एमालेका सांसद गोकुल प्रसाद बास्कोटाले नेपालमा निर्बाध रूपमा अखाद्य चिनी बिक्री वितरण भइरहेको दाबी गर्नुभयो। सांसद बास्कोटाले बैठकमा आउँदा चिनी नै लिएर आउनुभएको थियो। सामान्य तरिकाले समेत परीक्षण गर्न सकिने भन्दै उहाँले थोरै चिनी तातो पानीमा मिसाउनु भयो। चिनी मिसिएको पानी अर्कोमा खन्याउँदा गिलासको पिँधमा सेतो चिनी देखियो। सँगै रहनुभएका राप्रपाका सांसद राजेन्द्र लिङदेनले गिलासमा सेतो चिनी देखिएको बताएपछि सांसद बास्कोटाले भन्नुभयो, देखियो होइन, यो मैले परीक्षण गरेको होइन र प्रयोगशाला पनि होइन। खैरो चिनी र सेतो चिनीको मूल्य फरक रहेको उल्लेख गर्दै सांसद बास्कोटाले चिनीका उत्पादक को हो हेर्न सकिने बताउनु भयो। अहिले बजारमा बिक्री भइरहेको चिनीले मानव स्वास्थ्यमा असर गरिरहेको उहाँको भनाइ थियो। यस्तो चिनी विदेशबाट आयात भइराखेको भन्दै उहाँले समितिले छलफलको विषय बनाउनु पर्ने बताउनु भयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले विदेशमा उत्पादित चिनी नेपालमा आएर नेपाली ब्रान्डमा बिक्री वितरण भइराखेको सुनिएको बताउनु भयो। विदेशमा उत्पादित चिनीमा नेपाली ब्रान्ड र नेपाली गुणस्तर रहेको दाबी गरेर बजारमा चिनी लैजाने विषयलाई लेखा समितिले छलफलको विषय बनाउनु पर्ने उहाँको माग थियो। उपप्रधान तथा गृहमन्त्री नारायण श्रेष्ठले आफू मातहतको मन्त्रालयका कर्मचारीलाई अनौठो नियम ल्याउनु भएको छ। उहाँले गृह मन्त्रालय त्यस अन्तर्गत उपत्यकामा रहेका विभाग र कार्यालयका अधिकृतदेखि माथिल्लो तहसम्मका कर्मचारीलाई कार्यालयमा हाजिर भएपछि हरेक दिन योगाभ्यास र ध्यान गरेर मात्र काम सुरु गर्ने नियम ल्याउनु भएको छ। गृहमन्त्रीको निर्देशनअनुसार उपसचिव भीमकान्त शर्माले मातहतका निकायलाई बुधबार मात्रै परिपत्र गरिसक्नु भएको छ। मन्त्रालय अन्तर्गत शाखाका अधिकृत स्तरका सबै कर्मचारीले हरेक दिन बिहान 10:15 बजेभित्र अनिवार्य कम्तीमा 15 मिनट ध्यान गरेर मात्रै कार्य प्रारम्भ गर्ने व्यवस्था मिलाउन शर्माले आग्रह गर्नुभएको छ। त्यस्तै अन्य कर्मचारीलाई योग प्रशिक्षण प्रदान गरिसकेपछि त्यही अनुरूप योग ध्यान गर्ने व्यवस्था र वातावरण बनाउन पनि महाशाखालाई मन्त्रालयले भनेको छ। केही दिन अगाडि मात्रै गृहमन्त्री श्रेष्ठले तनाव व्यवस्थापनका लागि योग ध्यान गर्नुपर्ने बताउनु भएको थियो। मन्त्री श्रेष्ठ आफै योग ध्यानमा विश्वास गर्नुहुन्छ। उहाँ विभिन्न योग गुरु र बाबाजीसँग बाक्लो सङ्गत भएका नेपाली नेता मध्ये पर्नुहुन्छ। नेपालमा युरिया मल कारखाना खोल्ने सम्बन्धी सम्भाव्यता अध्ययन गर्न लगानी बोर्ड र मलेसियन कम्पनी बीच सम्झौता भएको छ। तनहुको आफू खैरेनीमा स्थापना गर्ने प्रस्ताव गरिएको जलविद्युतीय ऊर्जाबाट चल्ने यस्तो कारखानाको विस्तृत सम्भाव्यता अध्ययनका लागि मलेसियाको रिनको लास्टोन बीएसडी कम्पनीसँग समझदारी भएको बोर्डले जनाएको छ। विद्युतीय ऊर्जा युक्त प्रविधि इलेक्ट्रोलाइसिस विधिबाट युरिया मल उत्पादन गर्न सक्ने बारे विस्तृत अध्ययन गर्ने बोर्डले जनाएको छ। बुधबार एक कार्यक्रमका बीच बोर्डका कार्यकारी निर्देशक सुशील भट्ट र कम्पनीका प्रतिनिधि बीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। समझदारी अनुसार कम्पनीले 2 वर्षभित्र परियोजनाको विस्तृत सम्भाव्यता प्रतिवेदन बोर्डलाई बुझाउनु पर्नेछ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले जहाज किनेर छाड्ने अठोट गर्नुभएको छ। बुधबार 44औं विश्व पर्यटन दिवसको अवसरमा राजधानीमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री किरातीले भन्नुभयो, म आँट गर्दैछु, दोषको भारी बोकेर भए पनि जहाज किन्छु। नेपालको पर्यटन क्षेत्रको विकासका लागि नेपाल वायुसेवा निगमको सबलताका लागि थप जहाजको खाँचो रहेको र त्यसका लागि आफूले जस्तोसुकै अपदोष सहन र भोग्न तयार रहेको बताउनुभयो।
वायु सेवा निगम आफ्नै खर्चमा जहाज किन्न सक्षम भएको छ। कम्तीमा 3वटा जहाज खरिद गर्नेछौँ मन्त्री किराँतीले भन्नुभयो। कुनै एजेन्ट बिना, कमिसन बिना, ऐन र व्यवस्था अनुसार जहाज किन्छु, बरु जेल जान तयार छु। केही राम्रो काम गर्न खोज्दा अनेक बाहना र दोष लगाएर रोक्ने र बिथुल्ने काम हुने गरेको भन्दै मन्त्री किराँतीले आफू त्यसको सामना गर्न तयार रहेको बताउनुभयो। नेकपा एमालेको बागमती प्रदेश कमिटीको अध्यक्ष पदमा 4 जनाले उम्मेदवारी दर्ता गराएका छन्। बुधबार एमाले पार्टी कार्यालय च्यासलमा जारी निर्वाचन प्रक्रिया अन्तर्गत अध्यक्षमा कैलाश ढुङ्गेल, कृष्ण प्रसाद दाहाल, सुनु कुमार श्रेष्ठ र केशर बहादुर बुढाथोकी रहनु भएको छ। त्यस्तै उपाध्यक्षमा 5 जनाको उम्मेदवारी परेको छ। उपाध्यक्षमा नारायण प्रसाद खतिवडा, दावा दोर्जे लामा, सुभाष चन्द्र ठकुरी, ईश्वर चन्द्र पोखरेल र राजेन्द्र राज थलाले उम्मेदवारी दिनुभएको छ। सचिवमा हस्त पण्डित, नवराज सिलवाल, रत्न गुरुङ र राजकुमार अधिकारीले उम्मेदवारी दर्ता गराएको निर्वाचन समितिले जनाएको छ। त्यस्तै उपसचिवमा डबल पाण्डे, खड्कबहादुर खत्री, टाँसी लामा, गङ्गादेवी श्रेष्ठ, भक्तकुमारी लामा, ओमराज पन्त, कृष्णहरि थापा, ठाकुर प्रसाद गजुरेल र महेश महर्जनले उम्मेदवारी दिनुभएको छ। मतदान आज बिहानबाट सुरु हुनेछ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले 2084 को चुनावमा बहुमत ल्याउने गरी पार्टी अगाडि बढेको बताउनुभयो। बुधबार सुर्खेतमा कर्णाली प्रदेशको पहिलो अधिवेशन उद्घाटन गर्दै महासचिव पोखरेलले पार्टी एकताबद्ध रहेको बताउनुभयो। बलियो राजनीतिक शक्तिका रूपमा स्थापित गर्न र एकल बहुमतको सरकार बनाउने संकल्पका साथ अगाडि बढेका छौँ उहाँले भन्नुभयो। पशुपति परिसरबाट 40 वर्ष अघि चोरिएको 11औं शताब्दीको परशुराम प्रतिमा बेल्जियमको एक लिलामी गृहमा पाइएको छ। युरोपभर अनलाइन सामान खरिद बिक्री गर्ने काटाविकी एक्सनमा 2020 नोभेम्बरमा यो सम्पदा बिक्री भएको पाइएको छ। चोरिएका वा हराएको सम्पदाको खोजबिन र घर फिर्तीमा सक्रिय लस्ट आर्ट्स अफ नेपाल अभियानका अनुसार पशुपतिनाथ क्षेत्रको रुद्रागेश्वरबाट 2040 सालतिर चोरिएको यो विशिष्ट सम्पदाका बारे कला अन्वेषक लयनसिंह वाङदेलले आफ्नो कृति स्टोलन इमेजेस अफ नेपालमा उल्लेख गर्नुभएको छ। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका सांसद डाक्टर चन्द्र भण्डारीले सरकारले संसदमा पेश गरेको शिक्षा सम्बन्धी विधेयक सच्याउन आफूहरू तयार रहेको बताउनु भएको छ। सांसद भण्डारीले सरकारी शिक्षा क्षेत्र नै नबुझिकन हतारमा सो विधेयक ल्याएकाले त्यसलाई सच्याउने काममा लाग्नु परेको जिकिर गर्नुभयो। बुधबार नयाँ बानेश्वर स्थित संघीय संसद भवन परिसरमा सञ्चारकर्मीले राखेको जिज्ञासाको जवाब दिने क्रममा उहाँले आन्दोलनरत पक्षको माग सम्बोधन हुने गरी सो विधेयक पारित हुने समेत बताउनुभयो। पूर्व प्रधानमन्त्री झलनाथ खनालले सर्प प्रकरणमा आफ्नो नाम मुछेर आलोचना गर्ने गरेको भन्दै आपत्ति जनाउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित नेपाल सर्ट फिल्म अवार्ड 2023लाई सम्बोधन गर्दै उहाँले आफू सर्लाइ जाँदा सर्पको टोकाइका कारण मृत्युवरण गर्नुपरेको घटना देखेकाले सर्प डसका बिरामीलाई देशमै उपचार हुनुपर्ने र औषधि बन्नुपर्ने माग सम्बोधनका लागि आवाज उठाएको बताउनुभयो। उहाँले आफ्नो नाममा आफूले नचाहँदै पनि नाम राखेको र त्यसबाट के गरे भन्ने बारे आफू अनभिज्ञ रहेको बताउनुभयो। उहाँले सर्प पाल्ने काममा आफ्नो कुनै लगानी नरहेको पनि स्पष्ट पार्नुभयो। फेवातालको 65 मिटर भित्रका संरचना 6 महिनाभित्र अनिवार्य हटाउनु पर्ने भएको छ। मापदण्ड 65 मिटरबाट घटाउने पोखरा महानगरपालिकाको निर्णय कार्यान्वयन नगर्न 14 असार 2079 मा दिएको आदेशको पूर्णपाठ हालै सार्वजनिक भएको छ, जसमा 65 मिटर भित्रका संरचना 6 महिनाभित्र अनिवार्य हटाउन भनेको छ। यसरी हटाउँदा 2031 सालपछि दर्ता भएका जग्गाको मुआवजा पनि दिनुपर्ने छैन। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले सार्वजनिक लेखा समितिमा विगतमा आएका उजुरीहरू छानबिन गरेर मात्रै नयाँ कार्यसूचीमा प्रवेश गर्नुपर्ने बताउनु भएको छ। बुधबार सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै सांसद दाहालले सार्वजनिक लेखा समितिमा विगतमा आएका उजुरीहरू पनि छानबिन गर्नुपर्ने बताउनुभयो। उहाँले विगतका उजुरीहरू छानबिन गरेर मात्रै नयाँ कार्यसूची र उजुरीमाथि छलफल गर्नुपर्ने बताउनुभयो। नेपाल चिकित्सक सङ्घको बैठकले आन्दोलनरत रेसिडेन्ट चिकित्सकहरूसँग छलफल गर्ने भएको छ। बुधबार सङ्घको बोर्ड बैठकले आन्दोलनबारे आवश्यक निर्णय लिने भने पनि ठोस निर्णय भने लिन सकेन। बैठकपछि न्युज एजेन्सी नेपालसँगको कुराकानीका क्रममा सङ्घका अध्यक्ष डाक्टर अनिल विक्रम कार्कीले आवासीय चिकित्सकसँग छलफल गरेपछि मात्रै आन्दोलनको कार्यक्रम अगाडि बढाउने वा नबढाउने भन्ने बारेमा निर्क्योल गर्न सकिने बताउनुभयो। यद्यपि आवासीय चिकित्सकले आन्दोलन जारी राखेका छन्। मणिपाल शिक्षण अस्पताल पोखरा लगायतका स्थानमा स्वास्थ्यकर्मीमाथि आक्रमण भएपछि चिकित्सकहरू मंगलबारदेखि आन्दोलनमा छन्। काठमाडौँ महानगरपालिकाले 35वटा एम्बुलेन्स वितरण गर्नका लागि स्थानीय तहलाई विवरण माग गरेको छ। काठमाडौँ महानगरपालिकाले सूचना नै जारी गरी एम्बुलेन्स आवश्यक परेको स्थानीय तहलाई आगामी 15 दिनभित्र माग अनुसारको कागजपत्र उपलब्ध गराउन आग्रह गरेको छ। चालु आर्थिक वर्षका लागि कुल 25 अर्ब 54 करोड 78 लाख 20 हजारको बजेट विनियोजन गरेको काठमाडौँ महानगरपालिकाले स्वास्थ्य क्षेत्रमा मात्र 92 करोड 66 लाख 44 हजार विनियोजन गरेको छ। चालु आर्थिक वर्षको बजेट अनुसार नै काठमाडौँ महानगरपालिकाले गाउँपालिकालाई 35वटा एम्बुलेन्स वितरण गर्न
लागेको हो। ती एम्बुलेन्स वितरणका लागि काठमाडौँ महानगरपालिकाले 7 करोड रकम विनियोजन गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले मुलुकभित्रै प्रशस्त स्रोत र सम्भावना हुँदा पनि काठजन्य सामग्रीहरू विदेशबाट आयात हुनु राष्ट्रिय अर्थतन्त्रका लागि सुखद नभएको बताउनुभयो। बुधबार फर्निचर फर्निसिङका उत्पादनको बृहत प्रदर्शनी 2023 को उद्घाटन कार्यक्रममा बोल्दै मन्त्री रिजालले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा नै काठजन्य वस्तुहरूको उत्पादनमा प्रशस्त सम्भावना रहे पनि विदेशबाट आयात गर्नुपर्ने बाध्यता रहेको बताउनुभयो। उहाँले काठजन्य वस्तुहरू विदेशबाट आयात हुनु मुलुकको अर्थतन्त्रको लागि राम्रो पक्ष नभएको बताउनुभयो। उहाँले वन पैदावारबाट हुने कच्चा पदार्थमा आधारित सामग्रीहरूको फर्निचर तथा फर्निसिङ व्यवसायले आत्मनिर्भर बनाउन आवश्यक रहेको बताउनुभयो। त्रियुगा नगरपालिकाका तत्कालीन नगर प्रमुख बलदेव चौधरी सहित 4 जना विरुद्ध राजस्व चुहावट गरी भ्रष्टाचार गरेको आरोपमा विशेष अदालतमा मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बुधबार त्रियुगा नगरपालिकाका तत्कालीन नगर प्रमुख बलदेव चौधरी, तत्कालीन प्रमुख प्रशासकीय अधिकृत किरण कुमार कार्की, नगरपालिकाका तत्कालीन राजस्व शाखा प्रमुख गुरुप्रसाद ढकाल र निश्चल ट्रेडर्स हेटौँडाका प्रोपाइटर तथा ठेकेदार राजेश्वर बछार विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। नेपाली कांग्रेसका संखुवासभा सभापति दीपक खड्काले पदबाट राजीनामा दिनुभएको छ। खड्काले बुधबार मुख्य सचिव कृष्णप्रसाद पौडेल मार्फत सभापति शेरबहादुर देउवालाई राजीनामा पत्र बुझाउनु भएको हो। खड्काका स्वकीय सचिव भूपाल बस्नेतले जिल्ला सभापति पदबाट खड्काले राजीनामा दिएको जानकारी दिनुभयो। खड्का प्रतिनिधि सभा सदस्य हुनुहुन्छ। प्रतिनिधि सभा सदस्य भएकाले उहाँले जिल्लामा संगठन निर्माण लगायतका काममा धेरै समय दिन पाउनु भएन, त्यसैले राजीनामा दिनुभएको उहाँले भन्नुभयो। नेपाली कांग्रेसका सांसद देवप्रसाद तिमी सिन्हाले कानुनी समस्याका कारण नेपालमा उत्पादित टायल विदेश निर्यात गर्न नसकिएको भन्दै सो समस्या समाधान गर्न माग गर्नुभएको छ। बुधबार सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उहाँले नेपालमा उत्पादित टायल विदेश निर्यात गर्न कानुन नै नरहेको भन्दै यो समस्या समाधान गर्नुपर्ने बताउनुभयो। उहाँले नेपालमा उत्पादित कतिपय सामग्रीहरू विदेश बेच्ने कानुन नभएको प्रति सरकारको ध्यान आकर्षण गराउनुभयो। नेपाल राष्ट्र बैंकले सुन आयातको कोठा बढाएको छ। हाल दैनिक 10 किलोग्राम अर्थात् 10 केजीसम्म सुन आयात हुँदै आएकोमा अबदेखि दैनिक 20 किलोग्रामसम्म आयात गर्न पाउने गरी केन्द्रीय बैंकले नयाँ व्यवस्था गरेको छ। बुधबार केन्द्रीय बैंकले सुन आयात तथा बिक्री वितरण सम्बन्धी कार्यविधि 2068 लाई संशोधन गर्दै यस्तो व्यवस्था गरेको हो। नेपालमा आर्थिक वर्ष 2078-79 मा प्रत्यक्ष वैदेशिक लगानी 26% वृद्धि भएको छ। नेपाल राष्ट्र बैंक आर्थिक अनुसन्धान विभागले गरेको नेपालमा प्रत्यक्ष वैदेशिक लगानी सर्वेक्षण प्रतिवेदनले उक्त तथ्याङ्क देखाएको छ। आर्थिक वर्ष 2078-79 मा नेपालमा कुल प्रत्यक्ष वैदेशिक लगानी 2 खर्ब 64 अर्ब 33 करोड पुगेको छ। कुल प्रत्यक्ष वैदेशिक रोजगारीमा चुक्ता पुँजीको अंश 53.7%, सञ्चित 31.7% र कर्जाको अंश 14.6% र नेपालमा प्रत्यक्ष वैदेशिक लगानी रहेका 694 कम्पनी मध्ये 231 वटा कम्पनीको नमुना छनौट गरी सर्वेक्षण भएको हो। चुक्ता पुँजी स्वरूप सबैभन्दा धेरै अर्थात् 53.7% वैदेशिक लगानी आएको छ। भारतबाट सबैभन्दा धेरै 88 अर्ब 60 करोड रुपियाँ बराबर प्रत्यक्ष वैदेशिक लगानी आएको छ। त्यस्तै दोस्रोमा चीनबाट 33 अर्ब 40 करोड रुपियाँ बराबर वैदेशिक लगानी आएको छ। आयरल्यान्डबाट 20 अर्ब 90 करोड, सिङ्गापुरबाट 16 अर्ब 10 करोड रुपियाँ बराबर वैदेशिक लगानी भित्रिएको छ। औद्योगिक क्षेत्रमा प्रत्येक वैदेशिक लगानीको हिस्सा सबैभन्दा धेरै 62% रहेको पाइएको छ भने 37% सेवा क्षेत्रमा आएको छ। साफ अन्डर 19 च्याम्पियनसिपको सेमिफाइनलमा नेपाल भारतसित पराजित भएको छ। दशरथ रङ्गशालामा भएको खेलमा नेपाल भारतसित ट्राइब्रेकरमा 3-2 ले पराजित भयो। प्रशान्त लक्ष्म लिम्बू, लक्ष्मण थापा र विक्रम तामाङले पेनाल्टीमा गोल गर्न नसकेपछि नेपाल पराजित भएको हो। नेपालका लागि अश्विन घोरासिनी र कुशल देउवाले गोल गरेका थिए। भारतका लागि अर्जुन सिंह, गुम्सर गोएरी र माङलिङ थेङ किपिङले गोल गरे। दिनेश सिंह र रिक्की मित्तलको पेनाल्टी नेपालका गोल रक्षक जियारत शेखले बचाए। यसअघि निर्धारित समयको खेल 1-1 को बराबरी भएपछि खेलको निर्णय टाई ब्रेकरबाट गरिएको थियो। भारतले 26 मिनेटमा गोल गर्दै अग्रता लिएको थियो, तर 74 मिनेटमा नेपालका लागि समीर तामाङले बराबरी गोल फर्काएका थिए। 19औं एसियाडमा नेपालले बुधबार क्रिकेटमा कीर्तिमान बनाए पनि अन्य खेलमा भने निराशाजनक प्रदर्शनलाई निरन्तरता दिएको छ। नेपालको पुरुष टिमले पहिलो T20 अन्तर्राष्ट्रियमा खेलेको मङ्गोलिया विरुद्ध 7 कीर्तिमान बनायो।
कुशल मल्लको कीर्तिमानी शतक र दिपेन्द्र सिंह एरीको कीर्तिमानी अर्धशतकमा टी20 अन्तर्राष्ट्रियमै नेपालले कीर्तिमानी 314 रनको स्कोर बनाएको थियो। 315 रनको कीर्तिमानी लक्ष्य बनाएको मंगोलियालाई 41 रनमा अल आउट गर्दै नेपालले अर्को कीर्तिमानी 273 रनको जित हात पारेको हो। त्यस्तै रन रेट, एरीको स्ट्राइक रेट र सर्वाधिक छक्काको कीर्तिमान पनि बनेको छ। कुशल मल्लले टी20मा नेपालका लागि पहिलो शतक प्रहार गर्ने क्रममा 34 बलमै शतक प्रहार गरे। उनले 50 बल खेल्दै अभिजित 137 रन बनाए। टी20मा नेपालको लागि यो व्यक्तिगत उच्च स्कोर समेत हो। त्यस्तै दिपेन्द्रले 9 बलमा अर्धशतक प्रहार गर्दै अर्को विश्व कीर्तिमान बनाए। सुरुको 6 बलमा लगातार छक्का प्रहार गरेका उनले दुर्लभ जस्तै रहेको कीर्तिमान आफ्नो नाममा बनाए। यसअघि भारतका युवराज सिंहले 12 बलमा अर्धशतक प्रहार गरेका थिए। समूह चरणमा कमजोर टिमसँग परेको नेपालले अब आउने आइतबार मालदिवसँग खेल्नेछ। क्रिकेट बाहेक अन्य सबै खेलमा नेपाल पराजित भयो। समूह खेलतर्फ महिला 3x3 बास्केटबलमा नेपाल काजाकिस्तानसँग 17-10 ले पराजित भयो। बास्केटबलमा यो नेपालको लगातार दोस्रो हार हो। त्यस्तै नेपालले 19औं एसियाडमा सबैभन्दा बढी पदकको अपेक्षा गर्दै प्राथमिकतामा राखेको खेल बक्सिङ, ताइक्वान्डो, कराते थियो। त्यस्तै नयाँ खेलहरू ई स्पोर्ट्स, डान्स स्पोर्ट्स, गल्फबाट पनि नेपालले केही आशा राखेको थियो। नेपालले पिस एलिट एसियन गेम्स भर्सन पब्जी मोबाइल र डोटा 2 मा प्रतिस्पर्धा गर्न बाँकी छ। डोटा 2 मा नेपालले सिधै क्वार्टर फाइनल खेल्नेछ। भारतको दिल्लीमा देशकै पहिलो हरित हाइड्रोजन फ्युल सेल बस सञ्चालनमा आएको छ। भारतका पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्रीले बस सेवाको उद्घाटन गरेका छन्। फ्युल सेलले हाइड्रोजन र हावाको प्रयोग गरेर बस चलाउन बिजुली उत्पादन गर्छ। डिजल र पेट्रोलबाट चल्ने परम्परागत बसहरूको तुलनामा यो पर्यावरण अनुकूल हुने विश्वास गरिएको छ। यस वर्षको अन्त्यसम्ममा दिल्लीमा 15 वटा बस सञ्चालन हुने अपेक्षा गरिएको छ। इरानले बुधबार एउटा इमेजिङ स्याटेलाइट अर्थात् उपग्रह सफलतापूर्वक प्रक्षेपण गरेको दाबी गरेको छ। इरानको यस्तो कदमले पश्चिमा देशसँगको तनाव अझै बढाउन सक्छ। पश्चिमा देशलाई यो कुराको आशंका छ कि इरान स्पेस टेक्नोलोजीको प्रयोग परमाणु हतियार बनाउन गर्न सक्छ। इरानको यस्तो कदमले पश्चिमा देशसँगको तनाव अझै बढाउन सक्छ। पश्चिमा देशलाई यो कुराको आशंका छ कि इरान स्पेस टेक्नोलोजीको प्रयोग गरेर परमाणु हतियार बनाउन सक्छ। इरानको समाचार एजेन्सी अनुसार नूर 3 स्याटेलाइटलाई धरतीको सतहभन्दा करिब 450 किलोमिटरको दूरीमा अन्तरिक्षमा राखिएको छ। यद्यपि इरानले यो उपग्रह कहिले प्रक्षेपण गर्यो भन्ने बारे कुनै जानकारी छैन। इमेजिङ स्याटेलाइट नूर 3 धरतीको सतहभन्दा माथि 450 किलोमिटरको दूरीमा चक्कर लगाउनेछ। अमेरिकी सेनाले यस्तो खालको लामो दूरीको ब्यालिस्टिक प्रविधिले इरानलाई परमाणु हतियार जस्ता लामो दूरीका मारक क्षमता भएको हतियार बनाउन मद्दत गर्न सक्ने बताएको छ। मध्यपूर्वी देशहरूमा इरानको मिसाइल कार्यक्रम सबैभन्दा ठुलो छ। एक दशक पछि गरिएको सैन्य परेडमा दक्षिण कोरियाले आफ्ना उन्नत हतियारहरू प्रदर्शन गरेको छ। वर्षाले भिजेको राजधानी सोलको सडकमा ट्याङ्क र मिसाइलहरू बोकेका सैन्य गाडीहरू प्रदर्शन गरिएको थियो। 75औं आर्म्ड फोर्सेस डेको अवसरमा देशको सेना स्थापना भएको सम्झनामा आयोजित सो परेड आयोजना गरिएको हो। पछिल्लो समय उत्तर कोरियासँग तनाव बढिरहेका बेला दक्षिण कोरियाले आयोजना गरेको यो परेडलाई अर्थपूर्ण रूपमा हेरिएको छ। हिटलरको नाजी सैनिकको पक्षमा लड्ने एक व्यक्तिलाई क्यानाडाको हाउस अफ कमन्समा निमन्त्रणा गरेर सम्मान गरेको विषयमा त्यहाँको सभामुखले राजीनामा दिएका छन्। यस विषयलाई लिएर चर्को आलोचना हुनुका साथै राजीनामाको माग भएपछि एन्थोनी रोटाले राजीनामा दिएका छन्। संसदमा उनले भनेका छन्, मैले सभामुखको पद छाड्नुपर्छ, म सबैसँग माफी माग्न चाहन्छु। गत शुक्रबार क्यानाडाको संसदले पुरै विश्वको ध्यान खिचेको थियो। सभामुख रोटाले 98 वर्षीय एरोलाभ हुङ्कालाई युक्रेन युद्धको हिरो बताएका थिए। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीको उपस्थितिमा संसदमा सबैले उभिएर उनलाई सम्मान गरेका थिए। तर पछि हुङ्का हिटलरको सेनामा रहेको र नाजीको तर्फबाट दोस्रो विश्वयुद्ध लडेको खुलासा भएको थियो। यो घटनापछि क्यानाडाका कयौं नेताले ट्रुडो प्रशासनको निन्दा गर्दै रोटाको राजीनामाको माग गरेका थिए। युक्रेनले मारिएको भनिएका ब्ल्याक सी फ्लिटका कमान्डर जीवितै रहेको भिडियो रुसको रक्षा मन्त्रालयले सार्वजनिक गरेको छ। रुसका रक्षा मन्त्रीसँग कमान्डर भिक्टरले भिडियो कहाँ खिचिएको हो भन्ने खुलाइएको छैन। मन्त्रालयले शीर्ष सैन्य अधिकारीहरूको सो बैठक मङ्गलबार भएको जानकारी दिएको छ। युक्रेनको स्पेशल फोर्सले सोमबार क्रिमियामा रहेको फ्लिटको हेडक्वार्टरमा गरिएको क्षेपणास्त्र हमलामा एडमिरल सहित 33 जना सैन्य अधिकारीहरूको मृत्यु भएको दावी गरेको थियो। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। अनुहारको सौन्दर्यलाई लिएर विभिन्न खालको चिन्ताले सताइरहेको हुन्छ। त्यसमध्ये पनि अनुहारमा आउने अनावश्यक कोटीले धेरै दुःख दिइरहेको हुन्छ।
एपिडर्मिसमा मेलानोसाइट भन्ने कोष हुन्छ जसले छालामा रङ बनाउने काम गर्छ। मेलानोसाइटबाट मेलानो पिगमेन्ट छालामा जम्मा भयो भने कोठी बन्छ। कोठी वैषाणुगत र घामको विकिरणका कारण आउने गर्छ। वैषाणुगत कोठी बाथ मार्क जस्तै हुन्छ वैषाणुगत कोठी बाथ मार्क जस्तै हुन्छ। यो शरीरको जुनसुकै भागमा आउन सक्छ। त्यस्तै घामको विकिरणले आउने कोठी हुन्छ जसलाई ल्याक्टेजेनियन भनिन्छ। प्राय शरीरमा घाम पर्ने ठाउँ जस्तो अनुहार, हातखुट्टा, ढाडमा आउने गर्छ। यो घाममा हिँड्दा वा काम गर्ने मानिसमा आउने सम्भावना बढी हुन्छ। अन्य कोठीहरू शरीरको जुनसुकै भागमा आउन सक्छ। त्यसबाहेक जन्मिएपछि आउने जुनसुकै बेला आउन सक्ने कुनै माथिल्लो सतहमा देखिने कोठी कुनै भित्री भागमा गएर बाहिरी रौँ पलाउने कोठी हुन्छ। प्राय अनुहारमा आउने कोठी वैषाणुगत र घामको कारणले बढी आउने गर्छ। अब सबैलाई रहेको प्रश्न, के कोठी हटाउन सकिन्छ? अनुहारमा वा शरीरको जुनसुकै ठाउँमा आउने तिलकोठीलाई औषधि, लेजर प्रविधि र शल्यक्रियाबाट हटाउन सकिन्छ। तर औषधिले एकदम सानो कोठीलाई मात्र हटाउन सकिन्छ। तर ठुल्ठुलो र छालाको माथि उठेका कोठी भएमा लेजर वा शल्यक्रियाबाट हटाउनु पर्ने हुन्छ। यस्तोमा औषधिले काम गर्दैन। लेजर वा शल्यक्रिया गर्दा खासै साइड इफेक्ट हुँदैन। कसैलाई सामान्य दुख्ने, घाउबाट रगत आउने, दाग बस्ने, इन्फेक्सन हुन सक्छ। तर कहिलेकाहीँ कोठी हटाउन कोठीमा टुथपेस्ट, चुना, एसिड लगाउने चलन छ। यसले कोठी हट्नुको साटो छालामा एलर्जी तथा नकारात्मक असर मात्र गर्छ। त्यसैले यस्तो कार्य पूर्ण रूपमा बन्द गर्नुपर्छ। अस्पताल र क्लिनिक अनुसार यसमा लाग्ने खर्च फरक हुन सक्छ। धेरैजसो लेजर र शल्यक्रिया गर्दा लगभग 3,000 देखि 25,000 सम्म लाग्ने गर्छ। साथै कोठीको साइजमा पनि भर पर्छ, किनकि कुनै कोठी एकचोटि लेजर वा शल्यक्रिया गर्दा निस्किन्छ भने कुनै 2-3 पटकसम्म गरेर निकाल्नु पर्ने हुन्छ। अब कोठी आउन नदिन के गर्ने त? वैषाणुगत तथा जन्मजात भएको कोठीलाई हटाउन सकिँदैन। तर नयाँ आउने कोठीलाई कम गर्न घाममा कम हिँड्ने वा घाममा निस्कँदा सनस्क्रिन लगाएर मात्र निस्कनुपर्छ। त्यसै गरी समयमा चिकित्सकलाई जाँच गराउन सकिन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईको बाँकी पल सुखद रहोस्।